के गर्नु अब काम चल्दैन अनि नि दाउरा काटेर भए पनि काम त गर्नु परिहाल्यो नि हैन यस्तै छ जिन्दगी कालापाडको दाउरा काट्ने दाउरा गर्ने घाँस काट्ने सबै त्यस्तै काम कस्तो लागिरहेको छ जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिर दिनु होला है त कमेन्ट बक्समा लेख्दै जानु होला एकदम अप्ठ्यारो छ गाइस लेख्न सक्नुहुन्छ एकदम गर्मी बढिरहेको छ अनि यो गर्मीको मौसममा खासै राम्रो काम पनि चल्दैन तपाईँको हिसाबले फ्री फ्री जस्तो भइन्छ यहाँ काम त्यति राम्रोसँग नचलेको हुनाले म पनि आज दाउरा काट्न आइरहेको थिएँ दाउरा धेरै भए म अलिकति बगैँचाको काम पनि थियो त्यो काम सिद्धाएँ अनि रुममा खाना खान जान लाग्छु एकदम भोक लागेको छ अहिले चौतारी होइन तपाईँले के भन्नुहुन्छ यो चौतारी चाहिँ अब फल लाग्ने बेला भइसकेको छ अब यो यस्तो राम्रो प्रकारले फल लाग्ने बेला भइसकेको छ चौतारीमा जङ्गलबाट निस्किसकेँ यो जङ्गलबाट होइन देख्न सक्नुहुन्छ चारैतिर हरियाली छ होइन अनि गर्मी बढेको छ चारैतिर मेरो शरीरमा देख्न सक्नुहुन्छ अझै पनि ज्याकेट छ यहाँ गर्मीको कुनै पनि महसुस हुँदैन देख्न सक्नुहुन्छ यहाँ यो नयाँ स्टाइल हो कि गाइस नयाँ स्टाइल भन्नाले पनि यहाँको लोकल स्टाइल हो यो हिमाचलमा यस्तै आएर भारी बोक्छन् अब नेपालमा चाहिँ यहाँ टाउकोमा लगाउने सिस्टम हुन्छ भने यहाँ चाहिँ यहाँ लगाउँछन् पिठोमा लगाउँछन् यसलाई भन्छ काछु देख्न सक्नुहुन्छ गाइस चारैतिर हरियाली नै हरि हरियाली छ गाइस यहाँ धेरै गर्मी परेको छ देख्न सक्नुहुन्छ लसुनहरू यति ठुल्ठुलाहरू भइसकेको छन् अनि यहाँ तल मोटर लागेको छ मोटरमा मैले सिँचाइ गरिरहेको छु यो हो मटर अनि यता पनि लसुन छ
यिनी हुन् गाइस सेपका बिरुवा, अनि यहाँ पनि लसुन अनि प्याजहरू लगाइएको छ माथि पनि, अनि यहाँ तल पनि लगाइएको छ लसुन प्याजहरू लगाइएको छ, तल खनेको जस्तो देखिन्छ। त्यहाँ सबैतिर देख्न सक्नुहुन्छ हरियाली एकदम फैलिरहेको छ। यहाँ पारि पनि मटर फुल खेलिरहेछन्, सेपमा फुल झरेर यस्तो भइसके देख्न सक्नुहुन्छ।